अन्तर्राष्ट्रिय बाह्य दबाबको कारणले गर्दाखेरि चाहे अब यो खास गरेर रुस र युक्रेनको युद्धको कारणले गर्दाखेरि हामीले गएको वर्ष पेट्रोलियम पदार्थको मूल्यमा अत्यन्तै चाहिँ हार्डसिप भनौँ न अत्यन्तै बढेर आउँदाखेरि अत्यन्तै ठुलो कठिनाई सामना पनि गर्नु पऱ्यो। म प्रत्यक्ष रूपमा वाणिज्य मन्त्रालयमा अथवा को अध्यक्षको रूपमा नभए पनि म त्यति बेला मेरो आफ्नो फरक भूमिकामा पनि म योसँग अत्यन्तै नजिकबाट सरोकार पनि राखिरहेको थिएँ र म कार्यकारी प्रमुखजीहरूलाई यो गर्नुहोस् यो नगर्नुहोस् भनेर मैले बारम्बार मलाई लाग्छ उहाँको आफ्नो अध्यक्ष बाहेक बढी उहाँहरूलाई फोन गर्ने र अलिकति चासो राख्ने चिन्ता राख्ने चाहिँ मै नै थिएँ होला। अब विभिन्न समयमा विभिन्न परिस्थितिले गर्दाखेरि यसको मूल्यहरू समायोजन अटो प्राइसिङमा जाने भन्दा भन्दै पनि हामी चाहिँ उल्टोतिर गएको अवस्थाहरू पनि थियो। त्यति बेला मैले निकै नै प्रयास पनि गरे हो यसो नगरौँ सक्दैन निगमले धान्न सक्दैन भन्ने चाहिँ एकदमै प्रयास पनि थियो तर सबै कुराहरू हाम्रो हातमा पनि हुँदैन त्यो हिसाबले गर्दाखेरि सकिएन। त्यसले गर्दाखेरि त्यसको त्यति बेलाको केही केही निर्णयहरूले गर्दाखेरि संस्थानलाई धेरै ठुलो लस बियर पनि गर्नु पऱ्यो। तर अहिले लकिली भन्नुपर्छ अन्तर्राष्ट्रिय बजारमा यो कच्चा तेलको चाहिँ भनौँ न प्राइस चाहिँ घटिरहेको अवस्थाले गर्दाखेरि अहिले अलिकति हामीलाई केही सहज अवस्था पनि छ। तर हाम्रो चाहिँ कस्तो देखिरहेछ सोसाइटीमा अलिकति भने बढ्दा पनि सस्तो दिए घट्दा पनि सस्तो दिए निगम चाहिँ सर्भाइभ हुने कताबाट हो त्यो अवस्था चाहिँ छ हामीलाई अलिकति जति बेला पनि हामीलाई चाहिँ अलिकति सस्तै चाहिने खालको छ। सस्तो भन्दा पनि हामीले हेर्ने चाहिँ निगम र यो व्यवसाय अथवा यो जुन चाहिँ जनताहरूसम्म चाहिँ पुर्याउनु पर्ने पेट्रोलियम पदार्थको सरल पहुँच हो त्यसको चाहिँ दिगो व्यवस्थापन गर्नेतिर चाहिँ हामी लाग्नुपर्ने चाहिँ मैले देख्छु। त्यो दिगो व्यवस्थातिर लाग्यौँ भने मलाई लाग्छ हामीले यसका चाहिँ ग्राहकहरू अथवा हाउस होल्ड नै भनौँ न हरेक हाउस होल्ड नै यसको ग्राहक हो। हाम्रो 3 करोड नेपाली सबै नै हामी यसको ग्राहक नै हो यसको चाहिँ भनौँ लाभान्वित लाभ प्राप्त गर्ने हामी सबै हौँ। त्यसैले गर्दाखेरि हाम्रो दिगो चाहिँ हित संरक्षण त्यसबाट पनि हुन्छ।